अब आज हामी ग्रान्टिङ क्रेडिट त्यो पढ्न गइरहेछौँ। ग्रान्टिङ क्रेडिट पढ्न गइरहेछौँ। पेन छ मसँग, पेन लिन्छु एकछिन। सरी, ग्रान्टिङ क्रेडिटको चाहिँ अब के छ भने क्रेडिट सेक्युरिटी र क्रेडिट भ्यालुएसन पढ्न हामी गइरहेछौँ आज। अब क्रेडिट सेक्युरिटी भनेको क्रेडिट ग्रान्ट गर्दाखेरि चाहिँ लिने दितोको कुरा हो, त्यसलाई चाहिँ मजबुत बनाउने कुरा हो। भने क्रेडिट भ्यालुएसन भनेको चाहिँ फेरि के छ भन्दाखेरि त्यो क्रेडिटलाई प्राइसिङ गर्ने कुरा हो। एउटा पोटेन्सियल कस्टमरलाई लोन दिँदा कुन रेट लगाउने त, कसरी भ्यालु गर्ने त, त्यसलाई दिने क्रेडिट भन्ने कुरा हो। यो दुईटा चाहिँ हामीले हेर्छौँ यहाँ है। अब क्रेडिट भ्यालुएसनमा सेक्युरिटी भ्यालुएसन पनि एड गरिदिने कि जस्तो लाग्छ मलाई, म यसो विचार गर्छु। भोलि त्यो एउटा टपिक्स थपियो भने ठिक्क भोलि र पर्सिलाई पुग्छ। दिनमा दुईटा पढिरहेछ। यो भएपछि कोर्स पनि चाँडै सक्यो, नत्र एक एकवटा पढाउँदाखेरि त टाइम लागेको जस्तो लाग्यो। फर्स्टमा क्रेडिट सेक्युरिटी। अब यसको ब्याकग्राउन्ड अलिकति छ, त्यसपछि के छ भन्दाखेरि त्यसपछि फेरि एक्सप्लेनेसनहरू छ। बिफोर एडभान्सिङ लोन एन्ड एडभान्स बाई अ ब्याङ्क, बिफोर एडभान्सिङ लोन्स एन्ड एडभान्स अ ब्याङ्क सुड मेक स्योर द्याट इट विल गेट द लोन ब्याक इन टाइम। हरेक तरिकाबाट चाहिँ के छ भने लोन ब्याक हुन्छ भन्ने कुरालाई त एस्योर गर्नु पर्यो। अब फर्स्टमा त के छ भने उसले रेगुलरली नै पे गर्ला भन्ने नै एज्युम गर्नुपर्छ। उसले रेगुलर पे गर्दैन भन्ने एज्युम्सनमा त गर्नु भएन। उसले त्यो पैसा लैजाला, राइट टाइम राइट ठाउँमा लगानी गर्ला, राइट रिटर्न लिएर आउला र त्यसले टाइममा इन्ट्रेस्ट तिर्ला, त्यसले ब्याज तिर्ला, त्यसले चाहिँ के छ भन्दा सामा भुक्तानी गर्ला र टाइममा के गर्ला, रिपे गर्ला भन्ने एज्युम गर्नु पर्यो पहिला। अब त्यो भएन भने डिफल्ट हुने प्रोबेबिलिटी नै हुन्छ। कोही न कोही त डिफल्ट भइहाल्छन् होइन, त्यसको लागि पनि ब्याकअप त चाहिन्छ। फेरि त्यसको लागि के छ भन्दाखेरि सिन्स बोरोवर मे डिफल्ट इन रिपेइङ लोन्स, बोरोवर नीड टु डिपोजिट एसेट्स और गिभ अ ग्यारेन्टी एज अ टेस्टिमोनी अफ द एस्योरेन्स अफ रिपेमेन्ट। कुनै न कुनै वेबाट चाहिँ के छ भन्दाखेरि उसले केही न केही ग्यारेन्टी प्रोभाइड गर्नुपर्छ ताकि के छ त्यसले चाहिँ के गरोस्, यसले रिपेमेन्ट गर्न सक्ने अल्टरनेटिभ पनि देखियोस्। उसले अहिले प्राइम कन्सर्नको लागि लगेको पैसा, त्यसमा उसले प्रपर्ली खर्च गरेर प्रपर्ली रिटर्न लिनु सकेन, खर्च गरेर प्रपर्ली रिटर्न लिनु सकेन भने पनि फेरि के छ भन्दाखेरि अल्टरनेटिभ वेबाट पनि त्यसलाई त्यो पैसा उठाउन सक्ने गरी ब्याङ्कसँग चाहिँ त्यो खालको चाहिँ के हुनुपर्छ, मजबुत आधार पनि हुनुपर्छ। दिस एसेट्स अर ग्यारेन्टी इज कल्ड द सेक्युरिटी अफ क्रेडिट। क्रेडिटको सेक्युरिटी भनेको यही नै हो। ब्याङ्कले लिने क्रेडिट सेक्युरिटी भनेको एसेट्स अर ग्यारेन्टी हो जुन चाहिँ लोन दिने बेलामा युज गर्छ या उसले लिन्छ। सेक्युरिटी इज समथिङ अफ भ्यालु गिभन टु लेन्डर बाई अ बोरोवर टु सपोर्ट हिज अर हर इन्टेन्सन टु रिपे। मैले पे गर्छु भन्ने कुराको इन्टेन्सनलाई चाहिँ सपोर्ट गर्नको लागि हामीले कोल्याटरल अर सेक्युरिटिजहरू दिनुपर्छ। In case of mortgage, the security is property that the loan is being used to purchase. अब mortgage भनेको अटो लोन mortgage लोन हो, होम लोन mortgage लोन हो, हायर पर्चेज लोन पनि सम अफ mortgage हो। mortgage भनेपछि साह्रै ठुलो फिगरको भन्ने बुझिन्छ है। त्यो हुँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यही सम्पत्ति दिदोमा बसेको हुन्छ। तिमीले घर किन्दाखेरि mortgageमा लोन लियो भने त्यही नै के हुन्छ भन्दाखेरि चाहिँ त्यही घर नै दिदोमा बसेको हुन्छ। गाडी किन्दा त्यो गाडीको चाहिँ 30-40-50% कति डाउन पेमेन्ट माग्छ, त्यही डाउन पेमेन्ट पछि बाँकी रहेको पैसा चाहिँ उनीहरूले ऋण दिने हो। त्यो ऋण दिँदाखेरि अरू एक्स्ट्रा सेक्युरिटी कोल्याटरलको रूपमा लैजानु पर्दैन, त्यही नै दितोमा बस्छ। अनि भोलि उसले रिपे गरेन भने त्यही नै ब्याङ्कले लिन्छ, त्यही घर नै सकाएर चाहिँ त्यही नै के छ भन्दा गाडी नै लिन्छ ब्याङ्कले, त्यो हो कुरा। अब यहाँ अक्सफोर्ड डिक्सनरी अफ फाइनेन्स एन्ड ब्याङ्किङ डिफाइन सेक्युरिटी एज and assets or assets to which a lender can have recourse if borrower default on any loan repayments.
त्यो भन्छ कि सेक्युरिटीलाई के भन्छ भन्दाखेरि चाहिँ यस्तो सम्पत्ति हो जुन चाहिँ लेन्डरले के गर्छ भन्दाखेरि रिकोर्स गर्न सक्छ या त्यहाँबाट लिन सक्छ इफ borrower default on any loan repayment. Simple कुरा हो. Hence, security is what the borrower puts up to guarantee repayments of the loan. It may include tangible, intangible assets or a personal guarantee. इन्टेन्जिबल एसेट्सहरू भनेको चाहिँ के छ भन्दाखेरि सेयरहरू डिभेन्चरहरू तिनीहरू चाहिँ के छ भने इन्टेन्जिबल एसेट्सहरू भयो टेन्जिबल भनेको ल्यान्ड एन्ड बिल्डिङ होला रियल इस्टेट होला हैन होम होला अटो होला तिनीहरू टेन्जिबल भयो इभन अ पर्सनल ग्यारेन्टीबाट पनि के छ कोअपरेटिभहरूमा पर्सनल ग्यारेन्टीबाट पनि लोन जान्छ पर्सनल ग्यारेन्टीले पनि लोन पाइन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ पर्सनल ग्यारेन्टीबाट लोन गएछ भने फेरि त्यसको रिस्क वेट बढी हुन्छ क्यापिटल एडुकेसन म्यानेज गर्नुपर्छ पछाडि बसेर ब्याङ्कले त्यसलाई हेर्छ ब्याङ्कले पनि दिन्छ पर्सनल ग्यारेन्टीमा लोन पर्सनल ग्यारेन्टीमा चाहिँ के छ भन्दा कसैले चाहिँ ग्यारेन्टी गरिदियो एकदमै अनेस्ट मान्छेले भने ब्याङ्कलाई लागेको ब्याङ्कले पत्याएको मान्छेले ग्यारेन्टी बस्थ्यो भने ब्याङ्कले पनि लोन दिन्छ अनि जसले लोन लगायो उसले तिर्नु सकेन भने जो चाहिँ के छ भन्दाखेरि ग्यारेन्टी बसेको छ उसले तिर्नुपर्छ फेरि त्यतिखेर त्यस्तो हुन्छ अब टाइप्स अफ क्रेडिट सेक्युरिटी माथिकै कुरा हो त्यो पर्सनल ग्यारेन्टी र नन पर्सनल ग्यारेन्टी गरेर छुट्टा छ फर्स्टमा पर्सनल ग्यारेन्टी पर्सनल सेक्युरिटी refers to the guarantee given by the borrower or by a third party in the lead of placing a tangible assets. अब के छ भन्दाखेरि मेरो के छ भने एसेट्स के छ बेचेर भोलि तिमीले उठाउँदा हुन्छ भनेर थर्ड पार्टीले होला या बरोवरले आफैले पनि के छ भने पर्सनल ग्यारेन्टीमा बसेर लोन लिन सक्छ अब यसमा चाहिँ के छ भने पर्सनल ग्यारेन्टी भनेको मेरो चाहिँ घर जग्गाबाट असुल उपर गर्नु भनेर लेखेर दिएको मेरो सम्पत्तिबाट तर के छ भने सम्पत्ति स्पेसिफिक सम्पत्ति नै के छ भन्दा लगेर दितोमा राखेको छ होइन त्यो कुरा सिन्स एडभान्सिङ लोन एगेन्स्ट पर्सनल ग्यारेन्टी इज भेरी रिस्की बैंक रियरली ग्रान्ट अ लोन against such securities unless the borrower has special and long relationship with the bank. ब्याङ्कसँग चाहिँ एकदम स्पेसियल र लङ रिलेसन भएको छ कसैसँग भने कुनै बरोवरसँग भने त्यतिखेर पर्सनल ग्यारेन्टीमा पनि ब्याङ्कले लोन एडभान्स गर्न सक्छ त्यो कुरा जेनरली यो रिस्की कुरा हो पर्सनल ग्यारेन्टीमा लोन गएको छ भने त्यसलाई रिस्क वेट पनि हाई नै दिन्छ पोर्टफोलियोमा रिस्क वेट म्यानेज गरेर एउटा स्पेसिफिक रिस्क वेट मेन्टेन गर्नुपर्छ त्यो ब्याक अफिसको काम हो फेरि फ्रन्ट अफिसको भन्दा नि ब्याक अफिसको त्यो रिस्क वेट बढी भयो हटायो भनेर ब्याक अफिसले चाहिँ जेनरली उनीहरूले एउटा एक्सेप्टेबल लेभल अफ रिस्कमा बस्न खोज्छन् उनीहरूले ट्रेजरी बिल पनि किनेको हुन्छ गभर्मेन्ट सेक्युरिटिजहरू पनि किनेको हुन्छ होइन सिडीहरू पनि जारी गरेको हुन्छ अरूले जारी गरेको किनेको हुन्छ बोन्डहरू किनेको हुन्छ सेयरहरू किनेको हुन्छ त्यसै लोन पनि दिएको हुन्छ लोनको के छ भने रिस्क वेट अलि बढी हुन्छ भने पर्सनल ग्यारेन्टी लोन चाहिँ अलि बढी नै हुन्छ फेरि त्यो भन्दा त्यो भएको कारणले गर्दा पोर्टफोलियो म्यानेज गर्दा यो के छ भने तल हामी हेर्छौँ पनि रिस्क म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा एक्सपोजर लिमिट भन्ने हुन्छ कुनै पनि पोर्टफोलियोको कुनै सेक्टरको एक्सपोजर चाहिँ योभन्दा धेरै नहुने भनेर चाहिँ एक्सपोजर लिमिट तोकेको हुन्छ जस्तो एग्रिकल्चर सेक्टरमा यतिभन्दा धेरै लगानी नगर्ने होइन रियल इस्टेट सेक्टरमा यतिभन्दा धेरै लगानी नगर्ने पर्सनल लोन यतिभन्दा लगानी नगर्ने त्यस्तै के छ भने पर्सनल ग्यारेन्टीमा लोन चाहिँ यतिभन्दा धेरै लगानी नगर्ने भने उनीहरूको पनि पोलिसी हुन्छ त्यही पोलिसी अनुसार उनीहरूले के गर्ने हो लोन एडभान्स गर्ने हो पर्सनल ग्यारेन्टी भइसकेपछि ब्याज पनि बढी नै पाइन्छ रिस्क बढी हुँदा रिस्क रिटर्न पनि बढी हुन्छ फेरि ब्याङ्कले अब यसमा चाहिँ द क्यारेक्टर इन्टिग्रिटी फाइनेन्सियल सल्भेन्सी एन्ड सोसल स्ट्याटस आर इम्पोर्टेन्ट फ्याक्टर that are looked into before sanctioning the loan against personal security. अब त्यो ग्यारेन्टी बस्ने ग्यारेन्टेटरको क्यारेक्टर के छ उसको इन्टिग्रिटी के छ त्यसलाई एसेस गर्नुपर्छ उसले चाहिँ अरू फाइनेन्सियल इन्स्टिट्युसनसँग कसरी गरिरहेछ त कारोबार उसको क्रेडिट इन्फर्मेसन लिनु पर्यो त्यो क्रेडिट हिस्ट्री हेर्नु पर्यो होइन उसको क्यारेक्टर एनालिसिस गर्नु पर्यो ऊ चाहिँ सरकारी कर्मचारी हो कि ग्यारेन्टी बस्दिने त्यो पनि राम्रो मान्छ होइन फाइनेन्सियल सल्भेन्सी उसको चाहिँ पैसा कति छ आम्दानी कति छ के छ
उसको सोसल स्ट्याटस के हो? आज मेरो ग्यारेन्टीमा चाहिँ यसलाई 20 लाख रुपियाँ लोन दिएँ, नभए म दिन्छु भन्दा भोलि ऊ ग्यारेन्टी बस्दिसकेपछि लोन उसले 20 लाख रुपियाँ तिरेन भने नि उसको लागि त 20 लाख रुपियाँ केही पनि होइन। 20 लाखको लागि उसले आफ्नो इज्जतै डाउमा लाउँदैन, बरु उसैले आएर तिर्दिन्छ भन्ने जस्तो कन्डिसन देखिनु पऱ्यो। यो हो कुरा। फाइनेन्सियल्ली पनि ऊ साउन्ड हुनु पऱ्यो, सोसियल्ली पनि उसको स्ट्याटस हाई हुनु पऱ्यो। त्यो कारणले गर्दा उसको सोसियल स्ट्याटस बिग्रेला भन्ने पनि हुन्छ। आर मोर इम्पोर्टेन्ट फ्याक्टर द्याट आर लुक्ड इन्टु बिफोर स्याङ्सनिङ अफ लोन एगेन्स्ट द पर्सनल सेक्युरिटी। यो हो कुरा, त्यसरी बुझ्नु पऱ्यो है। अब यसको फिचर छ, यही कुरा हो, यहीँ यो लास्ट लाइनमा लेखेको कुरा हो। अब फिचर्स अफ पर्सनल ग्यारेन्टी, यहाँ फाइनेन्सियल एबिलिटी, माथिको त्यो फाइनेन्सियल सल्भेन्सीको कुरा हो। द ब्याङ्कर मस्ट इन्क्वायर इन्टु द फाइनेन्सियल कन्डिसन अफ द guarantor. If the guarantor does not have the financial solvency to repay the loan in case of principal debtor defaults, जसले पैसा लग्यो त्यसले चाहिँ दिन सकेन भने, ग्यारेन्टी बस्नेले दिन सक्दैन भने त्यतिखेर के छ भन्दाखेरि ग्यारेन्टी काम लाग्दैन, एक्जिस्टेन्स अफ द ग्यारेन्टी विल बी फर्टर। यो भनेको चाहिँ के छ भन्दाखेरि उसँग पनि जो ग्यारेन्टी बसेको छ उसले चाहिँ त्यसलाई पे गर्न सक्ने क्यापासिटी उसँग हुनु पऱ्यो, अनेस्टी, त्यो क्यारेक्टरको कुरा हो। The ability of guarantor to repay the loan is of use only if the guarantor also have willingness and integrity. उसले तिर्न त सक्छ तर तिर्दैन भने फेरि अर्को झन्झट हुन्छ। तिर्न त सक्छ तर ऊ अनेस्टली तिर्दैन, ग्यारेन्टी बस्ने मान्छेले तिर्दैन भने के गर्ने? त्यतिखेर अब लिलामी गर्नु पर्यो या केही गर्नु पर्यो भने पहिला सुरु त के छ, प्रिन्सिपल डेप्टर प्रिन्सिपल लोन जसले लगाएको छ त्यसैको के छ भने सम्पत्ति के छ खोज्दै जानुपर्छ, झ्याउ हुन्छ। त्यसको लागि पुगेन भने अनि बल्ल यता जाने हो। त्यो भएको कारणले गर्दाखेरि उसको क्यारेक्टर के छ त त्यो पनि हेर्नु पर्यो। सो इन एडिसन टु द फाइनेन्सियल सल्भेन्सी अफ द सेक्युरिटी, हिज अनेस्टी अफ इमेन्स इम्पोर्टेन्स इन केस अफ पर्सनल ग्यारेन्टी। यो पनि के छ भने उसको अनेस्टी पनि के हो भने एकदमै इम्पोर्टेन्ट कुरा हो पर्सनल ग्यारेन्टीमा। उसले ब्याङ्कसँग लङ रन रिलेसन राखेको छ र सबै टाइममा एकदम उसको फाइन के छ भन्दाखेरि क्रेडिट हिस्ट्री छ भने बल्ल ऊ अनेस्ट भन्ने बुझिन्छ। त्यसपछि सोसल स्ट्याटस हो। द सोसल स्ट्याटस अफ बरोवर एन्ड द्याट अफ द ग्यारेन्टेटर मस्ट बी इन्स्योर्ड बिफोर ग्रान्टिङ द लोन। अ पर्सन हु होल्ड्स एस्टिम्ड कुडोज इन द सोसाइटी इज, यो भनेको के हो भन्दाखेरि चाहिँ उसको चाहिँ हाई प्रेस्टिज छ भने हो क्या, त्यो उसको प्रेस्टिज एकदमै हाई छ भनेको त्यो छ भने इन अ सोसाइटी इज मोर लाइकली टु कन्सियस अबाउट फुलफिलिङ हिज पर्मिस। उसको चाहिँ के छ भन्दा प्रेस्टिज एकदमै हाई छ सोसाइटीमा। उसले चाहिँ त्यति पैसा 10 लाख रुपियाँ तिरेन भने न्युजमा आयो या के भइहाल्यो भने उसको त्यो रिपुटेसन बिग्रेको कारणले गर्दाखेरि अर्को ठाउँमा पनि असर गर्छ। उसको पोलिटिकल होला, सोसियल, उसको चाहिँ स्टिगमा होला होइन, त्यसमा पनि इम्प्याक्ट गर्छ। भोलि उसलाई अरूले नपत्याउलान् भन्ने कुराहरू हुन्छ। त्यस्तो छ भने बल्ल के छ भन्दाखेरि पर्सनल ग्यारेन्टीको लोन चाहिँ अस्योर हुन्छ, अदरवाइज हुँदैन। त्यो हो कुरा। यो तिनवटा फिचर चाहिँ के हुनुपर्छ, सोसल स्ट्याटस, अनेस्टी र फाइनेन्सियल एबिलिटी चाहिँ पर्सनल ग्यारेन्टरको चाहिँ हुनुपर्छ, अदरवाइज त्यो पर्सनल ग्यारेन्टी त्यति राम्रो मानिँदैन। सिम्पल छ कुरा। केही छ ल सोध्ने सोध। अब अगाडि बढौँ है। अर्को छ के आयो एकछिन। अब नन पर्सनल ग्यारेन्टी, त्यसपछि अर्को छ नन पर्सनल ग्यारेन्टी। अब नन पर्सनल ग्यारेन्टीमा नन पर्सनल सेक्युरिटी रिफर्स टु movable and immovable tangible properties against which loan are granted. Tangible, intangible पनि भन्न मिल्छ है। These types of security may include land, building, commodities, etc. अब ऋण लिँदाखेरि चाहिँ के छ भन्दाखेरि पर्सनल ग्यारेन्टीले प्राय काम गर्दैन, एकदमै थोरै, एकदमै सानो पोर्टफोलियो मात्र पर्सनल ग्यारेन्टी लोन हुन्छ ब्याङ्कमा। पर्सनल ग्यारेन्टी लिन जानको लागि चाहिँ निकै नै समस्या हुन्छ। एकदमै के छ भन्दाखेरि त्यहाँको ब्याङ्करहरूले नै एकदमै पत्याउने इन्भाइरोमेन्ट हुनु पर्यो, अदरवाइज के छ नन पर्सनल सेक्युरिटी पनि भइहाल्छ। जेनरली ब्याङ्कले लोन ग्रान्ट गर्दा या क्रेडिट ग्रान्ट गर्दाखेरि यही कुराहरूलाई हेर्छ, ल्यान्ड एन्ड बिल्डिङ होला, कमोडिटिज होला, स्टक होला, रिसिभेबल होला होइन, टेन्जिबल प्लस इन्टेन्जिबल दुइटै हो है।
कमोडिटिज सेक्टर। यसमा अरू हामीले सेयर डिभेन्चर सेक्युरिटिजहरू, फाइनान्सियल सेक्युरिटिज, त्यो हुन सक्छ। गोल्ड, लिज पेपरहरू नि हुन्छ। त्यहाँबाट ब्याज के छ भन्दाखेरि चाहिँ भाडामा लगाएको भाडाको सम्झौता तिनीहरू पनि हुन्छ। यदि गभर्मेन्टसँग चाहिँ लिज गरेको छ, गभर्मेन्ट एजेन्सीलाई चाहिँ घर जग्गा दिएको छ भने त्यतिखेर त्यसलाई पनि के छ भन्दाखेरि ग्यारेन्टीको रूपमा लिन्छ। यिनीहरू इन्टेन्जिबल एसेट्सहरू भयो। गोल्ड त टेन्जिबलै भयो। कहिलेकाहीँ गोल्डको सर्टिफिकेट मात्रै नै हुन्छ। गोल्ड नभएर गोल्डको सर्टिफिकेट मात्रै हुन्छ। ब्याङ्कले चाहिँ इस्यु गर्दै हुन्छ गोल्ड किने यसले भनेर। त्यस्तो खालको सर्टिफिकेटहरू चाहिँ के छ भन्दा इन्टेन्जिबल एसेट्स। यिनीहरू पनि के छ भने नन पर्सनल ग्यारेन्टीभित्र आउँछ। नन पर्सनल सेक्युरिटी इज सेफर देन दि पर्सनल सेक्युरिटी। सिम्पल कुरा। In case of the borrower, default or tangible property can be sold in the market to realize the unpaid amount. यसलाई हामीले प्लेस्ड प्रपर्टी भन्दा नि हुन्छ। टेन्जिबल भन्दाखेरि चाहिँ खालि ल्यान्ड एन्ड बिल्डिङ जस्तो मात्र देखियो। प्लेस्ड प्रपर्टी क्यान बी सोल्ड इन द मार्केट टु रियलाइज द अनपेड अमाउन्ट। नतिरेको पैसाहरूलाई चाहिँ बजारमा चाहिँ त्यो प्लेस्ड प्रपर्टीलाई चाहिँ उसले धितोमा राखेको प्रपर्टीलाई चाहिँ बेचेर उठाउन सकिन्छ। नन पर्सनल सेक्युरिटी क्यान बी चार्ज इन कन अफ लिन, प्लेस्ड, मोर्टगेज, अनि त्यसपछि हाइपोथिकेसन अर एसाइनमेन्ट। यो चाहिँ के छ भन्दाखेरि यो लिगल टर्महरू हो। कन अफ लिन, प्लेस, मोर्टगेज, हामीले जेनरली यी कुराहरू सबै सेम जसरी नै बुझ्छौँ। प्रपर्टी प्लेस गरेको छ भनेको त्यो प्रपर्टी चाहिँ धितोमा राखेको छ, कोलाटर राखेको छ भन्ने नै बुझिन्छ। प्रपर्टी मोर्टगेज गरेको छ भने यो मोर्टगेज भनेको यिनीहरूको अलिअलि लिटरल मिनिङ चाहिँ फरक हुन्छ। प्लेस भनेको जुन प्रपर्टी प्लेस भएको छ त्यही प्रपर्टी मात्र हुन्छ। मोर्टगेज भनिसकेपछि फेरि त्यहाँभित्र भएको सबै कुरा भन्ने बुझिन्छ। जस्तो मैले बिल्डिङ मोर्टगेज राखेँ, बिल्डिङ मोर्टगेज राखेँ भने त्यो बिल्डिङभित्र भएको के छ भने फर्निचर, फिक्चर, त्यहाँ भएको चाहिँ के छ भन्दाखेरि चाहिँ सबै कुराहरू, त्यहाँ भएको चाहिँ आइटमहरू, इलेक्ट्रोनिक्स आइटमहरू, त्यहाँ भएको चाहिँ अब लुगा कपडाहरू, किचनको सामानहरू सबै भन्ने बुझिन्छ। प्लेस भनेको बिल्डिङ मात्र भन्ने बुझिन्छ। कन अफ लिन भनेको पनि के छ भन्दाखेरि यो कन अफ लिन भनेको चाहिँ जेनरली यो कन्ट्र्याक्ट अफ लिन हो। यो चाहिँ पाउनुपर्ने पैसा चाहिँ के छ भन्दाखेरि नपाएको र त्यो पाउनुपर्ने कुरा चाहिँ ब्याङ्कले चाहिँ लिएको भन्ने जस्तो बुझिन्छ। यो चाहिँ के छ भने कन्ट्र्याक्ट ग्यारेन्टीको लागि काम लाग्छ है। अब हाइपोथिकेसन भनेको चाहिँ कागज गरेर ल यो चाहिँ के छ भन्दाखेरि चाहिँ सम्पत्ति चाहिँ मैले चाहिँ धितोमा दिन्छु भनेको। असाइनमेन्ट भनेको चाहिँ त्यसको भन्दा त्योभन्दा सिम्पल कुरा। असाइनमेन्ट भनेको यहाँनिरको पैसा चाहिँ रेगुलरली पैसा आउँछ, त्यो पैसा चाहिँ जस्तो अघि मैले लिजको कुरा गरेँ होइन, लिज पेपर लगेर धितोमा राख्ने, त्यही लिजले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ लिज जति आउँछ एनुअली अर मन्थली रेन्ट जति आउँछ त्यो चाहिँ के छ भन्दाखेरि ब्याङ्कले उठाउने गरी एसाइनमेन्टको रूपमा दिने, त्यो हो कुरा। तर हामीले जेनरली के छ भन्दाखेरि यो डिफ्रेन्ट टर्म, यो लिगल टर्महरू हो। कन अफ लिन भनेको चाहिँ कन्ट्र्याक्टको अमाउन्ट ग्यारेन्टी गर्नको लागि राखेको। प्लेस्ड भनेको कुनै सम्पत्ति लगेर उनीहरूलाई चाहिँ के छ भने धितो दिएको भन्ने बुझ्यो। मोर्टगेज भनेको जुन चाहिँ के छ भने पर्पजको लागि ऋण लिएको हो त्यही पर्पजको लागि। जस्तो होम मोर्टगेज भने त्यो होम किन्नको लागि, अटो लोन भने त्यो अटो मोर्टगेज हुन्छ, त्यो भयो होइन। यो चाहिँ के छ भने फलानु के छ भने एसेट्सबाट उठाएर लिनु भनेर चाहिँ कागज मात्रै गरिदिएको यिनीहरू। हाइपोथिकेसन भनेको, असाइनमेन्ट भनेको के छ भन्दा फलानुबाट चाहिँ उठाएर लिनु भनेर उसैलाई चाहिँ के छ भन्दाखेरि आफ्नो क्यास फ्लो जिम्मा दिएको, यस्तो कुरा हो। यसरी चाहिँ के छ भन्दाखेरि नन पर्सनल ग्यारेन्टी चाहिँ सेक्युरिटी क्यान बी चार्ज इन दिस वे, यसरी चार्ज गर्न सकिन्छ। त्यसपछि अब यसको फिचरहरू पनि अलिअलि हेरौँ। यहाँ फिचर्स अफ नन पर्सनल ग्यारेन्टी। अब एक्सेप्टेबिलिटी हुनु पर्यो फर्स्टमा। के को एक्सेप्टेबिलिटी भन्दा आइज अफ द ल, कानुनी रूपमा चाहिँ के छ भन्दाखेरि एक्सेप्टेबल हुनु पर्यो। मसँग सम्पत्ति त छ तर कानुनी रूपमा चाहिँ त्यो सम्पत्तिलाई मैले के छ भन्दाखेरि चाहिँ प्रुभ गर्न सक्दिनँ भने त्यतिखेर त्यो हुँदैन, त्यो भन्न खोजेको। जस्तो मसँग के भ्यालुएबल आइटमहरू छ, मैले त्यो धितोमा राख्न खोजेँ, तैँले यो कहाँबाट किनेर लिएर आऊ, त्यसको बिल लियो भनेर माग्छ। मैले बिल दिन सकिनँ भने उसले मान्दैन भोलि।
यसले किनेको हो यसकै सम्पत्ति भन्ने हुँदैन कि त्यो कुरा लिगलको आइजमा चाहिँ के छ भने एक्सेप्टेबल हुनु पर्यो ल्यान्ड एन्ड बिल्डिङ पनि मान्छेसँग हुन्छ होइन जस्तो ओइलानी जग्गाहरू पनि उनीहरूले कब्जा गरेर बसेको हुन्छ त्यसको पनि के छ भने केही कागज पनि गरिदिएको हुन्छ जस्तो अहिले सुकुम्बासीहरू बसिरहेको हुन्छ नि उनीहरूको कागज पनि हुन्छ उनीहरूले चाहिँ यसरी चाहिँ यो वर्षदेखि बोक्चलन गरिआएको भनेर कहीँबाट सुकुम्बासी आयोगबाट होला या के छ भने स्थानीय निकायबाट होला कागज बनाएर बसेका हुन्छ अब त्यो हुँदा पनि के छ भने उसँग लाल पूर्जा नहुँदाखेरि उसको साँच्चीकै हो भने प्रुभ हुँदैन ऊ बसेको हो भने मात्र प्रुभ हुन्छ त्यो भएको कारणले गर्दाखेरि लको आइजमा चाहिँ के हुनु पर्यो भने कानुनको आँखामा चाहिँ त्यो प्रपरली ओनर उसकै हो भन्ने कुराको एक्सेप्ट हुनु पर्यो त्यो हो कुरा मार्केटेबिलिटी मैले इन्डिभिजुअली पढ्दिनँ धेरै छ है त्यसलाई लगेर बेच्न सकिने हुनु पर्यो रेडी टु सेल त्यसको मार्केट पनि हुनु पर्यो मसँग सम्पत्ति त छ तर त्यसलाई बेच्ने मार्केटै छैन भने त्यो धितोमा राखेर के काम त्यो पनि हुन्छ अर्को हुन्छ लिक्विडिटी त्यसलाई बेच्न चाहँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यससँग किन्ने मान्छेहरू हुनु पर्यो त्यो भनेको मार्केट पनि छ तर किन्ने मान्छे छैन भने के गर्ने त्यतिखेर के छ भन्दाखेरि सप्लाई साइड एकदमै हाई छ त्यसको या डिमान्ड साइड एकदम पोर छ भने त्यतिखेर लिक्विड नहुन सक्छ बेच्न सकिने कुरा हो मार्केटेबिलिटी भनेको लिक्विडिटी भनेको चाहिँ क्यासमा कन्भर्ट गर्ने कुरा हो क्यासमा कन्भर्ट गरिसकेपछि कति छिटो त्यसलाई बेच्न सकिन्छ सरी डिफल्ट भइसकेपछि त्यसलाई कति छिटो क्यासमा कन्भर्ट गर्न सकिन्छ त्यो कुरा हो क्यासमा कन्भर्ट गर्दाखेरि पनि त्यसको ओरिजिनल भ्यालु चाहिँ लस हुनु भएन त्यो कुरा हो त्यसपछि ओनरसिप त्यो सम्पत्तिसँग चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ बरोवरको अरू ग्यारेन्टेटरको के हुनु पर्यो ओनर हुनु पर्यो ओनरसिप के छ भन्दाखेरि देखेको हुनु पर्यो एडुकेट हुनु पर्यो 1 करोड ऋणको लागि कति पैसा चाहिन्छ भन्दा 20-25% मार्जिन राखेर 1 करोड 30 लाख 50 लाखको सम्पत्ति छ भने त्यो एकदम एडुकेट मानिन्छ तिमीसँग 1 करोडको के छ भन्दाखेरि सम्पत्ति भ्यालुएसन भयो भने त्यसले चाहिँ म्याक्सिमम चाहिँ 70-75 लाख रुपियाँ दिन्छ ब्याङ्कले लोन त्यहाँभन्दा धेरै दिँदैन एकदमै राम्रो हो भोलि पर्सि के छ भन्दाखेरि काम गर्दै जाँदा यसले चाहिँ प्रपरली काम गरिरहेछ भने देखियो भने म्याक्सिमम 85% सम्म जान सक्छ एडुकेट हुनु पर्यो रिजनेबल मार्जिन हुनुपर्छ त्यो भनेको अब प्राइसको स्टेबिलिटी हुनु पर्यो जेनरली के छ ल्यान्ड एन्ड बिल्डिङहरूको प्राइस स्टेबिलिटी हाई हुन्छ अरूको प्राइस स्टेबिलिटी कम हुन्छ कमोडिटिजहरूको प्राइस स्टेबिलिटी कम हुन्छ हैन हामीसँग केही सामान छ त्यसको मूल्य कहिले बढ्ने कहिले घट्ने हुन सक्छ शेयरको प्राइस घट्ने बढ्ने हुन सक्छ हैन त्यो हुन्छ शेयर धितोमा राखेर के छ भन्दा ऋण ल्याछ भने मार्जिन कल आउँछ त्यही भएर शेयरको प्राइस घट्दै गएपछि मार्जिन कल आइहाल्छ त्यस्तो हुन्छ त्यही भएर त्यो ग्यारेन्टी राखेको सम्पत्तिमा प्राइसको स्टेबिलिटी देखिनु पर्यो डकुमेन्टेसन प्रपरली भएको हुनु पर्यो सबै कुरा हो तर के छ भने लालपुर्जै छैन या के छ भने बिलिङै छैन उसको भनेर के छ भने डकुमेन्टेसन गर्ने उसँग प्रपर डकुमेन्टेसनै छैन ती कुराहरू हुन सक्छ त्यहाँ डकुमेन्टेसन प्रपरली हुनुपर्छ अर्को छ नन इन्क्युरेन्स भनेको चाहिँ के छ भन्दाखेरि त्यो सम्पत्ति त्योभन्दा अगाडि अर्कोलाई चाहिँ के छ भन्दा अरू ब्याङ्कको अरू केही कुनै पर्पजको लागि चाहिँ अलरेडी सेक्युरिटीमा गएको छ कि छैन त्यो हेर्नुपर्छ त्यो एसेट्स यस्तो कहिलेकाहीँ देखिन्छ जस्तो एउटै के छ भन्दाखेरि स्टक देखाएर धेरै व्यापारीहरूले के गरिरहेको हुन्छन् ब्याङ्कबाट लोन लिइरहेको हुन्छ त्यस्तो हुनु हुँदैन त्यही भएर अहिले स्टकको पनि के छ भन्दाखेरि रेकर्ड गर्छ कुन पोइन्टमा कुन जिपिएसमा कुन तलामा कसरी चाहिँ के छ भन्दाखेरि स्टकलाई चाहिँ धितोमा राखेको छ भन्ने कुरा नि क्रेडिट इन्फर्मेसन ब्युरोमा जान्छ आजकल त्यो तिमीले चाहिँ के छ भन्दा या कस्टमरले चाहिँ ऋण माग्न आउँदाखेरि या उसले धितोमा दिएको सम्पत्ति चाहिँ तिमी ब्याङ्करको रूपमा के गर्नुपर्छ भन्दाखेरि त्यो धितोमा राखेको सम्पत्ति प्रायर टु अदर लोनको लागि या के छ भन्दा कुनै अर्को प्रपोजको लागि ग्यारेन्टीको लागि गएको छ कि त्यो हेर्नुपर्छ अब त्यतिखेर के छ भन्दाखेरि चाहिँ गएको रहेछ भने फेरि त्यसको क्लेम चाहिँ सेकेन्डरी क्लेम हुन्छ क्या कुनै सम्पत्तिमा धितो राखेर चाहिँ के छ भन्दाखेरि ऋण दियो तर त्यो सम्पत्तिमा अलरेडी अर्को ठाउँमा धितो राखेर के गरेको छ भन्दाखेरि चाहिँ ऋण गएको छ भने अब यो क्लेम भनेको सेकेन्डरी क्लेम हुन्छ प्राइमरी क्लेम फर्स्ट जसले धितो राखेको छ त्यसैको हुन्छ उसले चाहिँ के छ भन्दाखेरि त्यो धितो प्राइमरी क्लेम भएकोले पहिला धितो सकार्न खोज्छ
अनि त्यसपछि उसको उब्रियो भने अनि बल्ल सेकेन्डरी क्लेमकोले पाउँछ। जस्तो घरमा जेनरली त्यो हुन्छ, होम इक्विटी लोन भनेको सेकेन्डरी लोन हो। अलरेडी मर्गेज लोन हुन्छ, इएमआई तिरेर आउँछ, तिर्दै गइसकेपछि या घरको मूल्य बढ्यो भने त्यतिखेर के हुन्छ, इक्विटीको वेट बढ्छ। सुरुमा 20% आफूले डाउन पेमेन्ट तिर्यो, 80% ब्याङ्कले लोन हालिदियो, र अनि त्यसपछि के छ भन्दाखेरि घर किन्यो। घर किनिसकेपछि के छ भन्दा त्यसको इएमआई तिर्दै गयो, 5 वर्ष 10 वर्षपछि के हुन्छ, लोनको मात्रा घट्दै जान्छ नि। त्यतिखेर 40% 50% के छ भन्दाखेरि आफ्नो भयो, 50% डेब्ट छ भने त्यतिखेर फेरि ब्याङ्कले प्राइमेरी लोन हुँदा हुँदै अर्को ब्याङ्कले पनि के छ भने लोन दिन्छु म भनेर सेकेन्डरी क्लेम गर्न आउँछ। त्यस्तो पनि हुन्छ। अब धितोमा राख्दाखेरि त्यस्तो छ, सेफ छ भन्दा छुट्टै कुरा, मार्जिन पुग्छ भने छुट्टै कुरा। अदरवाइज हामीले प्रपर्टी, त्यो सम्पत्ति अर्को ऋण लिनको लागि चाहिँ धितोमा छ कि छैन भनेर त्यो पनि हामीले हेर्नुपर्छ। त्यो कुरा। अर्को छ क्वालिटी। क्वालिटी राम्रो हुनुपर्छ, गुड क्वालिटीको हुनुपर्छ। त्यहाँ कुनै डिटोरिएसन पो भएको छ कि, जग्गा खोलाको पो छ कि, पहिरो जाने पो छ कि होइन, त्यो कुराहरू पनि हेर्नुपर्छ। त्यसले चाहिँ के छ भन्दाखेरि स्ट्यान्डर्ड क्वालिटी मेन्टेन गर्छ कि गर्दैन, त्यो कुरा नि हेर्नुपर्छ। यदि गुड्स पेरिसेबल नेचरको छ भने छिटो के हुन्छ, डिस्ट्रोय हुन्छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि क्वालिटी ग्यारेन्टी, नन पर्सनल ग्यारेन्टी भनिँदैन, सेक्युरिटी भनिँदैन त्यो। त्यसपछि अर्को छ फ्री फ्रम डिजाबिलिटी। डिजाबिलिटी भनेको त्यसमा केही बिग्रेको हुनु हुँदैन, त्यो कुरा। यसमा चाहिँ के छ भन्दाखेरि कुनै खालको समस्या हुनु हुँदैन। अब गाडी लिएर धितोमा राख्नलाई, त्यो गाडी राखेर लोन लिन्छु भने त्यो गाडीमा समस्या चल्दैन भन्ने भयो भने बिग्रियो कुरा। यस्तो खालको के छ भन्दाखेरि फ्री फ्रम डिजाबिलिटी छैन भने त्यसले भोलि समस्या क्रिएट गर्न सक्छ। यहाँ लाइफ इन्सुरेन्स पोलिसी विदाउट सरेन्डर भ्यालु भनेको छ है। अनि त्यसपछि पार्टली पेड अफ सेयर, यहाँ इक्जाम्पल छ कि यहाँ लाइक पार्टी पेड अफ सेयर। हामीले सेयर चाहिँ पार्टी पे गरेको छ, 50 रुपियाँ मात्रै तिरेको छ, 50 रुपियाँ तिर्न बाँकी छ भने त्यो सेयर धितो राखेर ब्याङ्कले लोन दिँदा यसमा समस्या छ। कहिलेकाहीँ त्यस्तो हुन्छ। प्राइमेरीमा चाहिँ अहिले नेपालमा त 100 रुपियाँ नै माग्छ। अब इनिसियल्ली 50 रुपियाँ, अनि 50 रुपियाँ गरेर माग्दाखेरि लाइफ इन्सुरेन्स पोलिसी छ तर सरेन्डर भ्यालु छैन। त्यस्तो पनि हुन्छ। लाइफ इन्सुरेन्स पोलिसीमा मैले 20 वर्ष 30 वर्षमा रेगुलर लगेर तिरेँ, त्यसपछि उता चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पेन्सन जसरी सर्टेन अमाउन्ट फिर्ता गर्ने, त्यसको सरेन्डर भ्यालु चाहिँ छैन भन्यो भने के हुन्छ भने त्यस्तो खालको पोलिसी धितोमा राखेर दिँदाखेरि भोलि समस्या आउँछ होइन। त्यस्तै गाडी, बिग्रेको गाडी छ भने त्यो पनि डिजेबल भन्न मिल्यो। बिल्डिङ छ, बिल्डिङमा क्र्याक आएको छ, समस्याहरू आएको छ, त्यसलाई पनि डिजेबल भन्न सक्यो। त्यस्तो खालको डिजेबिलिटी के हुनुपर्छ, फ्री हुनुपर्छ, त्यो हो कुरा। त्यसपछि के छ भन्दाखेरि मेल जेनेरेटिङ क्यापासिटी, मेल जेनेरेटिङ सेक्युरिटी, यो चाहिँ राम्रो भनेको। त्यसले के पैसा जेनेरेट गर्छ त्यो सेक्युरिटीले भने राम्रो कुरा हो। एसेट्स विच जेनेरेट अर्निङ ड्युरिङ द पिरियड इन विच द लोन इज आउटस्ट्यान्डिङ इज बेटर सेक्युरिटी देन दोज हु डु नट एन्ड आर प्रिफर्ड बाई द के छ भन्दाखेरि ब्याङ्कर। जुन के छ भने सम्पत्ति धितोमा राखेको छ त्यो सम्पत्तिले कमाउँछ भने ल्यान्डले पनि कमाउँछ, बिल्डिङले पनि कमाउँछ, प्लान्टले पनि कमाउँछ, स्टकले पनि कमाउँछ, तिनीहरूले पनि कमाउँछ, त्यो घुमिरहन्छ रोटेसनमा। त्यस्तो राम्रो हो। गोल्डले समहाउ कमाउँदैन, त्यो पनि राम्रै मानिन्छ, नराम्रो मानिने होइन है। तर के छ भने जुनले कमाउँछ त्यसलाई बेटर मानिन्छ, त्यो भन्न खोजेको। गोल्डको लिक्विडिटी, मार्केटेबिलिटी हाई छ, त्यो भएर गोल्डमा लोन इजिली पाइन्छ। तै पनि के छ भने ब्याङ्करले हेर्दाखेरि कुनै बिल्डिङलाई चाहिँ के छ लोन दिन लाग्छ, त्यो धितो राखेर त्यो बिल्डिङले आफै कमाउँछ भने त्यो ब्याङ्करको लागि एकदमै अस्योर भयो नि त। त्यसले कमाउँछ, त्यसैले तिर्छ भन्ने गुड रिजन भयो त्यो। त्यसरी चाहिँ यस्ता के छ भन्दाखेरि चाहिँ फिचर्सहरू हुनुपर्छ। अर्को चाहिँ इजी स्टोरेबिलिटी एन्ड लो मेन्टेनेन्स कस्ट। त्यसलाई स्टोर गर्दा कस्ट एकदम हाई लाग्छ, त्यसलाई मेन्टेन गर्नको लागि एकदम हाई लाग्छ, मेन्टेन गर्नको लागि समस्या हुन्छ भने त्यस्तो खालको के छ भन्दाखेरि सम्पत्ति धितोमा राख्दाखेरि ब्याङ्कलाई नै बढेन हुन्छ। भोलि धितो सकार्ने बेलामा, लोन आउटस्ट्यान्डिङ हुने बेलामा केही समय लाग्छ, 2 महिना 3 महिना 5 महिना लाग्न सक्छ।
त्यो अदालतको प्रोसेसबाट नि जान्छ कहिलेकाहीँ है। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि अदालत भनेको ऋण असुली न्यायाधिकरण भन्ने हुन्छ है, अदालतै चाहिँ होइन, ट्रिब्युनलबाट जान्छ त्यो हुन्छ। त्यस्तो हुँदाखेरि के छ भन्दाखेरि त्यसले हेडेक क्रिएट गर्छ। त्यो भएको कारणले गर्दा त्यो सेक्युरिटी चाहिँ इजिली स्टोर हुन सक्ने र त्यसको मेन्टेनेन्स कस्ट चाहिँ लो हुने भयो भने अझै बेटर हुन्छ, त्यो भन्न खोजेको। यसरी चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट फिचर्सहरू हुनुपर्छ नन पर्सनल ग्यारेन्टी राख्ने सेक्युरिटीको लागि, त्यो एउटा। ठिक छ, केही छ भने सोध। तपाईँ अलिकति एकैछिन स्टप सेयर गरेँ मैले। एउटा मैले अघि एडिट गरेको थिएँ, एडिट गर्दाखेरि दुईवटा स्लाइडै डिलिट भएछ कि मैले अर्कोबाट तान्नु पर्ने भयो। नभए आज यति गरौँ त हुन्न, डिलिट स्लाइडै डिलिट भएछ कि मेरो यहाँ एकैचोटि अघि एडिट गरेको बेलामा।